सुपर गुरुको भाइ भएर तपाईँको सुपर चिन्तक भएर आएका छौँ। यहाँ आज जमिनको कुरा हुँदैछ, मालिकाना हकको कुरा हुँदैछ। एउटा कुरो याद राख्नुपर्छ हामीले, हामी केवल जात र जाति मात्रै भएर राजनीति गर्यो भने हाम्रो माटो सुरक्षित हुँदैन। यदि माटोको निम्ति सुरक्षित छ भने के कामी, के दमाई, के सार्की, के क्षेत्री, के पढ सबै जात होइन, जाति भएर कोखा जाति भएर अगाडि बढ्नुपर्छ, अन्त मात्रै हाम्रो सत्ता पुरा हुन्छ। आज बोडोल्यान्ड टेरिटोरियल काउन्सिल बनियो, त्यस पश्चात बोडोल्यान्ड टेरिटोरियल रिजन। म अघि गाडीमा आउँदाखेरि कुरा गर्दै थिएँ, यो बोडोल्यान्ड टेरिटोरियल रिजन बनिनुमा यदि बोडोहरूले यो हक पाएको छ भने बोडोहरूलाई साथ दिने चाहिँ यो गोर्खे अनुहारहरू थियो, त्यो बोडोहरूले बुझेको हुनुपर्छ। आज दार्जिलिङमा हामी फेल भइरहेको छौँ। किन फेल भएको छौँ भने हामी दार्जिलिङ तराई डुवर्समा गोर्खाले आन्दोलन गर्दैछ, तर गोर्खालाई साथ दिने कोही छैन। त्यसैले हामी फेल भएको छौँ भने बोडोल्यान्ड कहिले बुझ्नुपर्छ, जहाँ जहाँ गोर्खाले साथ दिएको छ त्यो जित हमेसा जित भएको छ। तर अब एउटा कुरो याद गर्नुपर्छ, अरूको लागि कति लडाइँ लड्ने, अरूको लागि कति लडाइँ लड्ने। अब हामी लडाइँ लड्छौँ भने आफ्नो अधिकारको लागि हामी आफै निकेर लडाइँ लड्नुपर्छ, यो तपाईँलाई आह्वान गर्न आएका हौ। भर्खरै 10 र 11 तारिक दिल्लीमा एउटा सेमिनार सङ्गोष्ठी भएको थियो, र भारतको विभिन्न राज्यबाट 29 वटा राज्यबाट त्यो समावेश भएर कमिटी बनिएको छ। त्यस कमिटीमा आसामबाट पनि आसु र विद्याको गोर्खा समाजहरू छ। र अब तपाईँलाई आह्वान गर्न चाहन्छौँ, तपाईँलाई धेरै समय पनि लिनु चाहन्न, भन्दै थियो हाम्रो सरकारले घाम लागेको छ, घामको तापले सायद डर छ होला, तर एउटा कुरो, न त गोर्खालाई घामले छेक्नु सक्छ, न त गोर्खालाई तुफानले रोक्नु सक्छ। गोर्खालाई आँटेको छ भने आफ्नो अधिकार लिएर नै छोड्छ, यो कुरो हो गोर्खा। थप्पडीलाई मान्नु हुँदैछ, मजा पनि लाग्छ जब बोल्दै जान्छ नि, थप्पडी पनि मार्नु हुँदैछ। अब यो थप्पडी चाहिँ बिटिआरमा यदि गोर्खाको हक दिएन भने यो थप्पड चाहिँ बिटिआरको बोडो टिमलाई थप्पडी हुनुपर्छ। लडिदिएको हो त, गरिदिएकै हो, हाम्रो सबैले गरिदिएको। अब जब आसाम सरकारले यो अधिकार दिइसकेको छ भने बिटिआरमा किन लाग्नु हुँदैन, यसको जवाब प्रमोद गुरुले दिएको हुनुपर्छ, तपाईँले खोजेको पनि हुनुपर्छ है। जबसम्म नानी रुँदैन आमाले दुध खुवाउँदैन हो क्या, भन्नुहोस् त, नानी रुयो भने आमाले दुध पिलाउँछ हो क्या। तर त्यहाँ पनि कतिजना हाम्रो जातको नेताहरू त राजनीति गरिरहेको छ, उनीहरूलाई जमिनको अधिकारसँग मतलब छैन, कतिजना नेता खालि पैसासँग मतलब छ, पैसासँग। तर जन्मिएको थियो नाङ्गै, जानु छ डाङ्गै हो कि, भन्नु त, जन्मिएको थियो नाङ्गै, जानु छ डाङ्गै, जाँदाखेरि त निन्द्रमा लगाइदिएको एक रुपियाँ पनि निकालिदिन्छ हो कि, भन्नु त, पैसा ठुलो कुरो होइन त। तर जाति यदि भोलिको दिनमा जाति र जात बाँच्यो भने आसामको इतिहास हुन्छ, जाति र जात बाँच्यो भने भोलि हुनेवाला गोर्खाल्यान्डको इतिहास हुन्छ, र हामी गोर्खाल्यान्डको निम्ति हामी लागि परिरहेको छौँ। र तपाईँहरूलाई म अनुरोध पनि गर्न चाहन्छौँ, दार्जिलिङ भन्ने बित्तिकै धेरै राज्यकोहरूले मन दुखाउँछ, दार्जिलिङको नेता उस्तो यस्तो भन्छ, तर म चाहिँ दार्जिलिङको होइन है, म गोर्खाल्यान्ड क्षेत्रकै हो, तर म डुवर्सको 86 धोका खाएको डुवर्स, 2007 धोका खाएको, तर हामीले आशा मारेको छैन, अवश्य एक दिन हाम्रो सपना पुरा हुन्छ भनेर हामीले आशा मारेको छैन। र हामी चाहिँ हरेक आन्दोलनमा झेल बस्ने नेता, अनित थापा र विनय तामाङ जस्तो गोजी भर्ने नेता होइन, 17 पनि 4 महिना 6 दिन झेल बसेको चाहिँ यही रोहित थापा हो। र आसामको मेरो आमालाई, आसामको मेरो चेलीलाई, आसामको मेरो दाजुभाइलाई म रिक्वेस्ट गर्न आएको हो, म भिख माग्न आएको हो। हामी अहिले पनि डराएको छैनौँ, ग्राउन्ड जिरोमा छौँ, हामी डराएको छैनौँ। यदि जसै तपाईँले 17 मा 2007 मा तपाईँले हामीलाई आशीर्वाद दिएर आन्दोलनमा साथ दिएको थियो भने यसपालि तपाईँमा आशीर्वाद माग्नु आएको, तपाईँको आशीर्वाद थियो भोलिको दिनमा
गोर्खाल्यान्डका अवश्य हुन्छ र भोलिको तपाईँ छाती खोलेर भन्न सक्नुहुन्छ कहाँबाट आएको भन्दाखेरि, कहाँको हो भन्दाखेरि गोर्खाल्यान्डको। किनभने अस्ति 15 तारिकको दिनमा जब दिल्लीबाट फर्केर एयरपोर्ट जाँदै थिए, ट्याक्सी ड्राइभरले सोध्यो कहाँको हो भनेर। अब डुवर्स भने त चिन्दैन, तपाईँहरूलाई पनि थाहा छैन डुवर्स भनेको, र तपाईँको छिमेकी यहाँ सुनको सारी हामी डुवर्स, र दार्जिलिङको भनेको दार्जिलिङ कहाँ आए नागाल्यान्डमै भन्छ। हेर्नु त दार्जिलिङ कहाँ आए, दार्जिलिङ सबभन्दा नाम चलेको चियापत्तीको दार्जिलिङ, दार्जिलिङ त एक क्षण भारतले राम्रो चिनेको छ, र अब चिनाउनुको निम्ति चाहिँ के आसाम, के मेघालय, के मध्य प्रदेश, के आन्ध्र प्रदेश, अब हामी एक हुने समय आएको छ। र तपाईँहरूलाई हेर्नु त भुइँमा बसिरहेछ मेरो आमाहरू, अहिले चिसोले ग्यास्ट्रिक पनि हुनसक्छ, तर हामी जमिनको अधिकार माग्नु आएका हौँ, जमिन माग्नु आएको हो भने हामी जमिनमै बसेको हुनुपर्छ, हो कि? म त त्यो अर्जुन भन्दै थिएँ, सुमा पनि हटाउ भनेर। नेताहरू चाहिँ सोपान छन् त, त्यो जमिनमा हुँदैन, नेता पनि जनतासँगै जमिनमा बसेको हुन्छ। किनभने जमिनमा बसेकोले जमिनको माया छन् त, जमिनमा बसेकोले जमिनको माया छ। सोफामा बस्नेहरू त कति र सरकारसँग मिल्छ फाइलहरू हो कि भन्दा, मलाई आशा छ म पनि क्षेत्रीयको छोरा हो, मेरो क्षेत्रीय भाइले यो आसामको आमाहरूलाई, यो आसामको दाजुहरूलाई, यो आसामको भाइहरूलाई धोका दिँदैन भन्ने मलाई एकदम विश्वास छ। र मैले त आजकल अर्जुनलाई आसुको प्रेसिडेन्ट भन्दिनँ, म त राष्ट्रपति हो भन्छु, राष्ट्रपति। मन ठुलो छ, मनसँग हृदय सफा छ, उसलाई चेयरको लोभ छैन, उसलाई लोभ छ त आफ्नो जातिको लोभ छ, अलिक टोपी लगाउन भनेको त होइन हौ। जबसम्म माटोको अधिकार पाउँदैन, जबसम्म गोर्खाल्यान्ड हुँदैन, म टोपी लगाउँदिनँ। जुन दिन गोर्खाल्यान्डमा माटोको अधिकार पाउँछ त्यो दिन म दौडा छोड लगाउँछु भनेर कति राम्रो छ। र तपाईँहरूले जति खपडी माग्नुहुन्छ, त्यो के बोल्नु मन लाग्छ, के त्यो चिसो छ, अब छिट्टै रात पर्छ, त्यसैले म तपाईँलाई भन्न चाहन्छु, हाम्रो अर्जुन ब्रह्मपुत्र पार गरेर आएको, म टिस्टा पार गरेर आएँ। अब यो ब्रह्मपुत्र र टिस्टाको मिलनले आसामको भूमिको समस्या पनि समाधान हुनुपर्छ, र गोर्खाको सपना गोर्खाल्यान्ड पनि समाधान हुनुपर्छ भन्दै सबैलाई जय गोर्खा। पिछाडिबाट पनि भनौँ न कि पिछाडि हिँड्दा अगाडि हिँड्ने मात्रै भनौँ भनेको क्या, आवाज चाहिँ कानमा पुग्यो हुनुपर्छ है, धन्यवाद।